जस्तै दान भन्ने बित्तिकै यो पुण्य कुरा हो होइन गर्नु दान पनि हो पुण्य कर्म सेवा र सम्मान हो जो गर्छ दान अङ्गको अरुकन त्यो दान महादान हो धर्म कर्म पूजा र पाठ गर्दा लाखौँ चढाए पनि धर्म कर्म पूजा र पाठ गर्दा लाखौँ चढाए पनि एउटा मन्दिर जो बनाउँदाखेरि सुनकै ठडाए पनि हुन्न पुण्य त्यति जति यो अङ्ग दान गर्नुमा छ फल हुन्न पुण्य त्यति जति यो अङ्ग दान गर्नुमा छ फल उसैलाई मिल्दछ र खुल्छ उसको स्वर्ग ढोका झलमल जिउँदै च्वाट्ट कतै काटेर दिने भन्ने नसोच्नु होला हामी यहाँ कतिकै भरि यो च्वाटै काटेर छिनाएर लिएर जाने होला जिउँदै भन्ने पनि छ कि मान्छेहरूलाई त्यस्तो किसिमको नभएर जिउँदै च्वाट्ट कतै काटेर दिने भन्ने नसोच्नु होला हाम्रो मृत्युपछि दिइन्छ अङ्गदान बाँच्छ अरूको चोला कति मान्छे होलान् कठै ती बिचरा आँखा नदेख्नेहरू मर्दा घाटमा जलाउनु भन्दा हेर्थे नि उनले बरु मर्न ठिक्क छन् कति दुनियाँमा बिग्री मृगौला दुवै मर्न ठिक्क छन् कति दुनियाँमा बिग्री मृगौला दुवै हामी मरेर बाँच्छ भने कोही दिउँ शरीर यो सबै हामी मरेर बाँच्छ भने कोही दिउँ न शरीर यो सबै मुटु फोक्सो पनि मिल्छ दान गर्न त्यो सानो आन्द्रा समेत मृत्यु पश्चात पनि पाँच छ घन्टा रहन्छन् यी अङ्ग सचेत छैन कुनै शास्त्रमा पनि यो अङ्ग दान गर्न हुन्न भनी छैन कुनै धर्ममा पनि यी अङ्ग दान दिन हुन्न भनी आऊ आज सबै मिलेर एउटा प्रणय गरौँ के भो र आऊ आज सबै मिलेर एउटा प्रणय गरौँ के भो र म गर्छु अङ्गदान भनेर सबले मनन गरौँ के भो र हाम्रा डढेर जाने अङ्गहरूले बाँच्छन् यदि कोही भने हाम्रा डढेर जाने अङ्गहरूले बाँच्छन् यदि कोही भने त्योभन्दा ठुलो पुण्य हुन्छ अरू के भन्नुहोस् किन नदिने त्योभन्दा ठुलो पुण्य हुन्छ अरू के भन्नुहोस् किन नदिने हस् धन्यवाद थ्याङ्क यू अङ्कल हजुरको उपस्थितिले निकै ऊर्जा थप्छ हामीलाई